नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंहको। हजुर, अवश्य पनि अहिले पनि कोभिड-19 कोरोना भाइरसले विश्व आक्रान्त बनिरहेको छ। संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ र नेपालमा पनि यसको संक्रमण बढ्ने क्रममा छ। र तर पनि यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा त बारम्बार हामीले सञ्चार माध्यमबाट विभिन्न माध्यमबाट हामीले थाहा पाइरहेका नै छौँ। जस्तै सोशल डिस्टेन्सिङ अथवा सामाजिक दूरी कायम राखौँ, पटक पटक हात धौँ, बाहिर सकेसम्म नजाउँ, घरमै बसौँ, सुरक्षित रहौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ र यो सङ्कटबाट हामी छिटोभन्दा छिटो उन्मुक्ति पाऊँ। र यहाँलाई थाहा छँदैछ यसको पनि अब कोरोना भाइरसको अहिलेसम्म औषधि बनेको छैन, खोप बनेको छैन, यो बन्ने क्रममा छ भन्ने कुरा पनि हामीलाई धेरैलाई जानकारीमा छ। र आज विशेषतः कोरोना भाइरस र यो खोप र यसको स्थितिको बारेमा हामी कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ प्रोफेसर डाक्टर प्रकाश घिमिरे। उहाँ त्रिभुवन युनिभर्सिटीका चाहिँ आबद्ध हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर WHO ले कोभिड-19 को खोप बनाउने, अनुसन्धान गर्ने र त्यस्तै यसलाई संसारभर वितरण गर्ने ग्लोबल कमिटीका वान अफ द मेम्बर हुनुहुन्छ डाक्टर प्रकाश घिमिरे। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ र यसै विषयमा हामी आज चर्चा गर्नेछौँ। डाक्टर साहब स्वागत छ। नमस्कार शैलजाजी। हजुर धन्यवाद। हजुर डाक्टर साहब, अब यो जुन हामी कोरोना भाइरस भनिरहेका छौँ होइन, निर्जीव छ भनेको छ, यसलाई प्रोटिनले घेरेको छ भनेको छ होइन, जो यहाँहरू विज्ञहरूले नै यो निर्जीव चिजले पनि संसारमा यत्रो आतंक मचाइरहेको छ, यो कसरी होला, यो के हो डाक्टर साहब? धन्यवाद शैलजाजी। यो भाइरस चाहिँ यस्तो वस्तु हो, यसलाई पार्टिकल भनिन्छ हाम्रो उसमा। यो जीव र निर्जीवको बिचमा हो। भाइरस बाहिर त्यसै बच्न सक्दैन, कुनै पनि सेलभित्र हुनुपर्छ। त्यो सेलभित्र भएपछि मात्र भाइरसको रिप्रोडक्सन हुन्छ। त्यसकारण धेरै मान्छेहरूले यसमा डिबेट के छ भने यो जीव हो, निर्जीव हो, सजीव हो भन्नेमा धेरै डिस्कसन छ। तर यो जीव नै हो, तर यसको रिप्रोडक्सन हुनलाई यो कुनै सेलभित्र हुनुपर्छ। ए हजुर, त्यसपछि मात्रै। जस्तो भाइरस त अरू भाइरसहरू पनि हुन्छ डाक्टर साहब, हजुर होइन? अनि यो चाहिँ भाइरस आफैमा पूर्ण हुँदैन। हजुर, यो भाइरसलाई जसरी हामी रिप्रोडक्सन गर्छौँ, हामी सन्तान उत्पादन गर्ने, त्यो क्रियाको लागि भाइरस पनि फर्दर एक्सपान्सनको लागि कुनै सेलभित्र हुनुपर्छ। प्लान्ट सेल होस्, एनिमल सेल्स होस्, ह्युमन सेल होस्, त्यो सेलमा नभइकन भाइरस रिप्रोडक्सन गर्दैन, अर्को जेनेरेसन बनाउन सक्दैन। त्यसकारण धेरै मान्छेको बुझाइ चाहिँ यो एक्लै बाँच्न नसक्ने भएको हुनाले निर्जीव भन्ने हो। तर यो चाहिँ भाइरस इज अ पार्टिकल, त्यो कुनै सेलमा भयो भने मात्र यसले रिप्रोडक्सन गर्छ, यो निर्जीव चाहिँ होइन। भनेपछि हाम्रो शरीरमा प्रवेश गरेपछि चाहिँ यसको रिप्रोडक्सन बढ्छ कुनै पनि सेलमा, एनिमलको सेलमा, प्लान्टको सेलमा, ह्युमनको सेलमा। र भाइरस प्लान्टलाई इन्फेक्सन गर्ने फरक किसिमका भाइरस हुन्छन्, ती भाइरस ह्युमनमा आउँदैनन्। एनिमलमा इन्फेक्सन गर्ने विभिन्न भाइरस हुन्छन्, ती नर्मली ह्युमनमा आउँदैनन्। यो अहिलेको भाइरस पनि एनिमलबाट ह्युमनमा, ह्युमन एनिमल ब्यारियर क्रस गरेर ह्युमनमा इस्टाब्लिस भएको हुनाले यो समस्या आएको हो। तर यो अब भन्न सुनिन्छ नि त, यो त होइन कतिौँ घन्टा, 24 घन्टा 36 घन्टा पनि एक्लै पनि बाँच्न सक्छ, विभिन्न कणहरूमा अथवा काठमा, प्लास्टिकमा विभिन्नमा बाँचिरहन्छ भने पनि छ नि त डाक्टर साहब? हो, यो चाहिँ केही घन्टासम्म यो भाइरस कुनै पनि, जस्तो यो टेबलमा भयो भने त्यो टेबलमा पनि बाँच्न सक्छ। त्यसले अर्को सेल नपाइकन त्यसको फर्दर रिप्रोडक्सन हुँदैन। जब हामीले यो टेबलमा, भाइरस भएको टेबलमा छोयौँ भने हाम्रो सेलभित्र त्यो भाइरस छिरेपछि रिप्रोडक्सन हुन्छ। अनि त्यसैले गर्दा हामीलाई सङ्कटमा पार्छ अथवा हामी सबै भाइरस यस्तो छ, सबै भाइरस मान्छेमा आउँदैमा सङ्कट हुँदैन। यही भाइरस पनि मान्छेमा आएपछि पनि 80% मान्छेलाई कुनै रोग लाग्दैन। भने साधारण ज्वरो, जिउ दुख्ने भएर जान्छ। केहीलाई मात्रै यसले सिरियस इन्फेक्सन गर्न सक्छ। हजुर, भनेपछि सबैलाई लाग्दैमा यसले डराउनु पर्दैन। एउटा मिसकन्सेप्ट के छ भने मान्छेमा यो भाइरस लागेपछि मरिहालिन्छ भन्ने यो मिसकन्सेप्ट हो, त्यो होइन। 80-82% मान्छेलाई केही पनि नभइकन यो भाइरसलाई हामीले, त्यो भाइरस विरुद्ध हामी लड्न सक्छौँ। र 15 देखि 20% मान्छेलाई मात्र डाक्टरको सल्लाहको जरुरी हुन्छ।
5 देखि 7% मान्छेलाई मात्रै रेस्पिरेटरी सपोर्ट चाहिन्छ भने भेन्टिलेटर आइसियु सपोर्ट चाहिन्छ भनेपछि करिबन 95% मान्छेलाई साधारण ट्रिटमेन्टले पुग्छ। हजुर, त्यस कारण यो लाग्दैमा मरिन्छ यो हुँदैन भन्ने कुरा होइन। तर डाक्टर साहब लागिसकेपछि त सार्न त सकिन्छ नि होइन र? लागिसकेपछि के छ भने लगभग 80% मान्छेमा जिउ दुख्ने साधारण ज्वरो आउने भएर जान्छ। यो भाइरस त्यो मान्छेमा त्यो जान्जेल करिबन 7 दिन 5 देखि 7 दिन मान्छेले अरूलाई सार्न सक्छ यदि त्यो भाइरस त्यहाँ एक्सपान्सन भइरहेछ भने। तर त्यो बेलामा हाम्रो त्यो भाइरसको विरुद्ध लड्ने क्षमता भने शरीरले निकाल्नु पर्ने एन्टिबडी प्रोडक्सन चाहिँ गरिराखे पनि डिटेक्टेबल लेभलमा हुनलाई चाहिँ 6-7 दिन लाग्छ। 7-8 दिनपछि मात्रै डिटेक्टेबल लिमिटमा हुन्छ। र नर्मली कुनै पनि भाइरसले इन्फेक्सन गरेपछि हाम्रो इम्युनिटी भने एन्टिजेन प्रेजेन्टिङ सेलले भाइरसलाई लिन्छ, भाइरसलाई लिएपछि त्यसले सिडी सेलमा लान्छ, त्यसपछि टी सेल्स बी सेल हुँदै एन्टिबडी प्रोडक्सन हुन्छ र कम्प्लिमेन्ट सिस्टम चाहिँ एक्टिभेट भएर त्यो कम्प्लिमेन्टले नर्मली भाइरसलाई डिग्रेड गरेर एक्सक्रेट गरिदिन्छ। हजुर, हो 80% मान्छेमा यसरी नै जान्छ। हजुर, कोहीको लागि तर सर्न सक्छ नि त्यो दौरानमा। त्यो दौरान पहिलो हप्तामा तपाईँलाई कुनै पनि सिम्टम नदेखिकन अरूलाई सार्ने क्षमता चाहिँ हुन्छ। डाक्टर साहब, अब एउटा जनमानसमा पनि एउटा कन्फिडेन्ट भनौँ न होइन एउटा छ र भन्ने पनि सुनिन्छ कि हामी कतै यो भाइरस रेजिस्टेन्स होइन भएका त होइन हामी नेपाली भन्ने पनि कता कता छ। त्यही भएर चाहिँ नि नेपालमा चाहिँ यो भाइरसले त्यति सङ्क्रमण गरे पनि त्यसको रिजल्ट भनौँ न आउटपुट चाहिँ त्यति नकारात्मक छैन भन्ने छ नि डाक्टर साहब। अब यस्तो छ, स्ट्याटिस्टिकल्ली हेर्ने हो भने लगभग 80% मान्छेलाई कुनै साइन एन्ड सिम्टम नदेखिँदाखेरि मान्छेहरूको कन्सेप्ट त्यो भएको हुनसक्छ। तर यो मिथ हो, यो भाइरस चाहिँ एकदमै डेन्जर हुनसक्छ। जसरी राम्रै खाने, राम्रै ठाउँमा बस्ने, हाम्रोभन्दा सफा ठाउँमा बस्ने, हाम्रोभन्दा न्युट्रिसियस खाने मान्छेहरूलाई पनि यसले लागेको छ। त्यस कारण यो लाग्दैन होइन, यो लाग्छ, योबाट बच्नुपर्छ। र तर एउटा के देखिया छ भने 2011 देखि 2014सम्म नेपालमा जोन हपकिन्स युनिभर्सिटीले स्टडी गर्दाखेरि यो भाइरस नेपालमा सर्कुलेसन, यो भने अहिलेको भाइरस होइन, कोरोना भाइरस फ्यामिलीको अल्फा बिटा गामा डेल्टा 4वटा भाइरस मध्येको 6वटा ह्युमन कोरोना भाइरस चाहिँ नेपालमा सर्कुलेसनमा 6वटा मध्येको एउटा भाइरस चाहिँ सर्कुलेसनमा भेटाएको छ। अब एउटा सम्भावना त्यसको क्रस प्रोटेक्सन हुन सक्ने, तर अहिलेसम्म यो दुईटाको सिक्वेन्स म्याचिङ चाहिँ त्यो क्रस प्रोटेक्सन हुने लेभलमा देखिएको छैन। त्यसकारण योबाट हामीलाई केही हुँदैन भनेर हामी तयारी नगरिकन बस्नु भनेको अगाडि खाल्टो देख्दा देख्दै पनि साइकल चढेर गयो भने परिन्छ। त्यसकारण हामी बचेर बस्नुपर्छ। हजुर हजुर। अब जुन किसिमले नेपालमा होइन सङ्क्रमण बढिरहेको छ, उदयपुरमा होइन विभिन्न ठाउँहरूमा अहिले देख्न झाटाझुटो देखिरहेको छ अवस्था, के त हामी अब थर्ड स्टेजमा गइरहेको जस्तो लाग्छ डाक्टर साहबलाई? के छ स्थिति? अब अहिलेसम्मको डाटा, हाम्रो कन्ट्रीको डाटा हेर्ने हो भने स्टेज 3 मा पुगिसकेको भनेर यकिन भन्न सक्ने अवस्था छैन। जबसम्म यो उदयपुरको कम्प्लिट इन्भेस्टिगेसन, सर्भिलेन्स इन्भेस्टिगेसन, खोज पडताल हुँदैन, त्यो कम्युनिटीमा समुदायमा सरिसकेको हो, यो समुदायले लिइसक्यो, एक अर्काले सारिसके, डाइरेक्ट कन्ट्याक्ट नभइकन। जसरी धनगढीमा चाहिँ एउटा मान्छे आएर उसको भाउजूलाई सर्यो, ऊ चाहिँ एकबाट अर्कोमा मात्रै गयो, समुदायमा गएको थिएन। अब उदयपुरमा 12 जना 14 जना हुँदा हुँदै 22 जना 23 जनामा भयो। अब त्यसको पनि रियल कन्ट्याक्ट, केस को थियो, कन्ट्याक्ट को हो, कसरी सर्यो, त्यो सबै इन्भेस्टिगेसनको रिजल्ट नआइकन हामी 3 मा गइसक्यौँ भन्ने अवस्था छैन। तर कुनै दिन पनि यो इन्भेस्टिगेसनले हामी 3 मा गएको देखाउन सक्छ। त्यसकारण हामी सजग भइराख्नुपर्छ। हजुर। अब डाक्टर साहब त अब ग्लोबल कमिटी होइन, जस्तै WHO को ग्लोबल कमिटीमा हुनुहुन्छ, यो रिसर्च खोप बनाउनेमा, अनुसन्धानमा होइन, यो कहाँसम्म पुग्छ? अथवा हामीले खोप होइन
कति छिटो पाउने आशा गर्न सक्छौँ? शैलजाजी, यसमा के छ भने अहिलेको रिसेन्ट अपडेट, गत हप्ता बुधबारसम्मको अपडेट भने के हो भने करिब करिब 40वटा टार्गेटमा खोपमा काम भइरहेको छ। त्यो 40वटा मध्ये 8वटा टार्गेटमा चाहिँ भ्याक्सिन इन्डस्ट्रीहरूले हामी यसमा प्रोडक्सनको काम गरिराखेका छौँ भनेको छ। त्यसमध्ये तपाईँ हामीले देखिसक्यौँ 2टाले मान्छेमा ट्रायल नै सुरु गरिसके हैन। अब यो ट्रायल सुरु गरिसकेपछि नि भ्याक्सिन नर्मल्ली बजारमा आउन, कन्सेप्ट बनाएदेखि बजारमा आउन नर्मल्ली 10 वर्ष लाग्छ। तर यो महामारीको अवस्थामा पुरानै प्लेटफर्महरूमा काम भएको हुनाले यो भ्याक्सिन धेरैमा 1.5 वर्ष, 6 महिनादेखि 1.5 वर्षभित्र यो भ्याक्सिन बजारमा पुर्याउन सक्छौँ भनेर यो भ्याक्सिन म्यानुफ्याक्चरर्सहरू लागिसकेका छन्। यो क्लिनिकल ट्रायलको पनि 3टा स्टेप पुरा नगरिकन, पहिला सेफ्टी, सेकेन्ड इम्युनोजेनिसिटी, थर्ड इफिकेसी, प्रभावकारी र सुरक्षित भ्याक्सिन नभइकन भ्याक्सिन बजारमा आउँदैन र 6 महिनाभन्दा पहिला यो भ्याक्सिन बजारमा आउन सक्ने सम्भावना कम हुन्छ। यो इन्डस्ट्रीले क्लिनिकल ट्रायल गरिसकेपछि पनि त्यसको रेगुलेटरहरू जस्तो युएस एफडीए भयो, अस्ट्रेलियामा टिजिए भयो, युरोपमा इएमए भयो, हामी कहाँ चाहिँ औषधि व्यवस्था विभाग, यस्तो विभागहरूले यसको सेफ्टी, इम्युनोजेनिसिटी र इफिकेसी, प्रभावकारिता, सुरक्षित हो, यो कुराहरू प्रमाणित भएर नआइकन बजारमा जान दिँदैन, जसको कारणले यो भ्याक्सिनको कारणले अरू मान्छे सुरक्षित हुन्, असुरक्षित नहुन् भनेर हो। त्यसकारण हामी आशा गरौँ 6 महिनादेखि 1 वर्षभित्र यो भ्याक्सिन हामीलाई उपलब्ध हुन सक्छ। डाक्टर साहब, अब जस्तै कि भ्याक्सिन बन्ने क्रममा छ र अहिले पनि भनौँ न बिरामीहरूलाई, सङ्क्रमितहरूलाई विभिन्न किसिमको औषधि उपचार गरेर लाखौँ लाख चाहिँ यसबाट निको भएर घर फर्केको अवस्था पनि छ। भनेपछि यो खोप र यसको ट्रिटमेन्टमा, मेडिसिनमा के भिन्नता हो त? बाँच्न त मान्छेहरू यसबाट होइन ओभरकम गरेर पनि बाँचेर आएका छन् नि त। ओके, थ्याङ्क यू शैलजाजी। खोप चाहिँ रोग लाग्नैबाट बचाउने, ट्रिटमेन्ट चाहिँ लागिसकेका मान्छेलाई कसरी यसको स्वास्थ्य अवस्था इम्प्रुभ गर्न सकिन्छ भन्ने हो। ट्रिटमेन्टमा पनि करिब करिब 140वटा क्लिनिकल ट्रायल, यो थेरापेटिक ट्रायलहरू भइराखेका छन्। त्यसमा ठिक भएको मान्छेको प्लाज्मा प्रयोग गरेर युएसएफडीएले इमर्जेन्सी अप्रुभल दिएको छ। इन्डियामा ट्रायल भइरहेछ। दिल्लीमा चाहिँ 4वटा पेसेन्टमा यसको राम्रो आउटकम आयो भनेर अहिलेसम्मको प्रिलिमिनरी आउटकम हो। र इबोलामा प्रयोग भएको दबाई, हजुर है, त्यो दबाई अनि मलेरियामा प्रयोग भएको दबाई र इन्फ्लुएन्जामा प्रयोग भएको दबाई, यी दबाईहरू पनि सिम्प्टोमेटिक ट्रिटमेन्टको क्रममा थेरापेटिक ट्रायलमा छन्। केही मान्छेलाई यसले इम्प्रुभ गरेको छ। कुनै पनि भाइरस लाग्दा गर्ने उपचार भनेको सिम्प्टोमेटिक हो। भाइरसलाई हामीले त्यसै मार्न सकिँदैन। त्यसको सिम्पटमलाई कसरी कम गर्न सकिन्छ, त्यसको इफेक्टलाई कसरी रोक्न सकिन्छ भन्ने हो। त्यही लाइनमा यी औषधिहरूमा काम भइराखेका छ। हजुर, भनेपछि भाइरसलाई मार्न सकिन्न होइन, सिम्पटम्सलाई मात्रै कम गर्ने हो। भनेपछि भाइरस जहाँको त्यहीँ नै रहने र पछि रिल्याप्स हुने अथवा होइन रिभाइभ हुने कतिको चान्सेस छ त त्यसो भए? होइन, भाइरसलाई मार्दा भाइरस कुनै पनि सेलभित्र नभइकन, टिस्युभित्र नभइकन यो बाँच्दैन। त्यसकारण भाइरसलाई मार्दा त्यो जुन सेलमा छ त्यो सेल मर्नुपर्छ। त्यसकारण कहिलेकाहीँ त्यो सेल चाहिँ मान्छेको अभिन्न अङ्गको अभिन्न ठाउँमा हुनसक्छ। त्यसकारण ती सबै सेलहरू मार्नलाई अप्ठ्यारो हुन्छ। मान्छे आफै रिकभर नहुने हो भने भाइरसलाई मारेर के मतलब भएन। र रिल्याप्स हुने भन्ने कुरा चाहिँ कस्तो हो भने यो भाइरसबाट रिल्याप्स होइन, यो भाइरसका विभिन्न जाति प्रजातिहरू छन्। अहिले यो सार्स कोरोना भाइरस 2 को पनि चाइनामा मात्रै अहिले 30 किसिमका जेनेटिक सिक्वेन्सहरू देखिएका छन्, हिजो मात्र पब्लिस भएको आर्टिकलमा। र यो बिचमा 4 किसिमका भाइरस चारतिर गए भन्ने पनि एउटा स्टडीले देखाएको छ। त्यसकारण यो सबैलाई प्रोटेक्सन गर्न एउटै किसिमको एन्टिबडीले काम गर्छ कि गर्दैन, त्यही सबै हेर्नलाई यो भ्याक्सिन चाहिँ ट्रायल गर्नु परेको हो।
हजुर डाक्टर साहब, अब खोप बन्ने क्रममा छ होइन, 1.5 वर्ष लाग्ला चाँडोमा भन्नुभएको छ डाक्टर साहबले होइन, 1-1.5 वर्ष लाग्ला। जस्तै अब भनौँ नेपालमा हामीले नै बनाउन सक्ने अवस्था अथवा यसको फिजिबिलिटी के छ, अथवा त्यो औषधि आइपुग्नलाई के छ अवस्था डाक्टर साहब? अब यस्तो छ, नेपालमा भ्याक्सिन प्रोडक्सनको युनिटै छैन भन्न मिल्दैन। एनिमल भ्याक्सिनहरूको प्रोडक्सन भइराखेको छ एउटा दुईटा इन्डस्ट्रीबाट, तर यो क्याटेगोरी 3 अर्गानिजम हो, हाई रिस्कको। यो अर्गानिजम ह्यान्डल गरेर बायोसेफ्टी लेभल 3 क्यापासिटीको प्रोडक्सन, भ्याक्सिन प्रोडक्सन क्यापासिटी अहिले हामीसँग छैन। तर अब आउने दिनमा यो हुँदैन, यो सकिँदैन भन्ने होइन। साइन्स अनुसार पिसिआर पहिला थिएन, हामीसँग अहिले धेरै ठाउँमा रियल टाइम पिसिआर छ। हामी डायग्नोसिस गर्न सक्छौँ, हामी त्यसको सिक्वेन्स गर्न सक्छौँ, हामी यो भाइरसलाई ग्रो गर्न सक्छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा इन्फ्लुएन्जा भाइरसलाई उमार्न सकिन्छ, ग्रो गर्न सकिन्छ भनेपछि। अनि भेटनरीको ल्याबमा रेबिज भ्याक्सिन तयार भएको छ। नेपालकै अर्को एउटा इन्डस्ट्रीमा अरू एनिमल भाइरस भ्याक्सिनहरू तयार भएका छन्। आउने दिनमा इन्डस्ट्रियलिस्टहरूको इन्भेस्टमेन्ट, सरकारको यसमा प्रमोसन भयो भने यो यस्तो भ्याक्सिनहरू हामी प्रोडक्सन गर्न सक्छौँ। भनेपछि यो भ्याक्सिन प्रोडक्सन गर्ने जस्तै डाक्टर साहबहरूकै टिम हुनुहुन्छ होला होइन, सबै टिमहरू के त हामीसँग यस्ता स्किल्ड होइन दक्ष जनशक्ति नेपालमै कति हुनुहुन्छ, अथवा सरकारले ल नि त हामी भ्याक्सिन गरौँ, सुरु गरौँ भन्ने एउटा योजना बनियो भने? नेपालीहरू भ्याक्सिन क्षेत्रमा काम गर्ने नेपालीहरू संसारभरि छरिएर बसेका छन्। दक्ष जनशक्तिहरूको लागि जसरी रोगको लागि राष्ट्रको बोर्डर मान्यता हुँदैन, दक्ष जनशक्ति पनि जहाँ आफ्नो उपलब्धि हुनसक्छ त्यहाँ जान्छन्। र संसारभरि भएका भ्याक्सिन्स र माइक्रोबायोलोजीमा काम गर्ने दक्ष जनशक्तिलाई सरकारले उपयोग गर्न चाहेको खण्डमा हामी सबै तयार छौँ। भनेपछि यो आगामी दिनमा भयो भने आएर यही नेपालमा पनि बन्ने अवस्था चाहिँ छ। त्यो सरकारले त्यसलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट दिनु पर्यो र इन्डस्ट्रियलिस्टले इन्भेस्टमेन्ट गर्नु पर्यो। हाम्रो नलेज, हाम्रो स्किल हामी युज गर्न सक्छौँ। र अहिले पनि संसारका विभिन्न ठाउँमा जस्तो नोभार्टिस तपाईँलाई थाहा छ, रोस, एली लिली, जोन्सन जोन्सन, यो सबै, अनि अक्सफोर्ड युनिभर्सिटी, यो सबैमा नेपालीहरू काम गरिराखेकै छन्। विभिन्न भ्याक्सिनका विभिन्न स्टेजमा काम गरिराखेका छन् एज अ साइन्टिस्ट। र यहाँ पनि गर्न सकिन्छ। नेपाली नै साइन्टिस्टहरूले नेपालमा एनिमल सेक्टरमा युज गर्ने भ्याक्सिन प्रोडक्सन सुरु पनि गरिसकेका छन्। हजुर, अब जस्तै यहाँले भन्नु होइन, विदेशमा जुन किसिमले नेपाली दक्ष जनशक्तिहरू काम गरिरहनु भएको छ यो क्षेत्रमा, त्यही पूर्वाधार चाहिँ हामी कहाँ हुनको लागि चाहिँ अब इन्भेस्टमेन्टको कुरा गरौँ वा पूर्वाधार त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, कति छिटो र कति ढिलोमा कसरी बन्न सक्छ? अब छिटो भने कुनै पनि भ्याक्सिन प्रोडक्सनको इन्डस्ट्री सेटअप गर्नलाई कम्तीमा 2 देखि 3 वर्ष लाग्छ। त्यसको पूर्वाधार बनाउनु पर्यो। त्यसको लागि चाहिने साइन्टिस्टहरू कसले कुन एरियामा कसको एक्सपर्टिज छ त्यो ल्याउनु पर्यो, त्यो मान्छेहरूलाई ट्रेन गर्नु पर्यो, त्यो प्लेटफर्महरू इस्टाब्लिसमेन्ट गर्नु पर्यो। अनि त्यसको रनिङ कस्ट, किनभने भ्याक्सिन प्रोडक्सन गरेर मात्र हुँदैन। जसरी इन्डियाको भ्याक्सिन इन्डस्ट्रीहरूले संसारभरि सप्लाई गर्छ, त्यो WHO प्रि क्वालिफाइड छ। अनि हामीले त्यस्तो गरेनौँ भने हाम्रो मात्र जनसङ्ख्यालाई भ्याक्सिन प्रोडक्सन गरेर हामी चाहिँ इन्डस्ट्री सस्टेन हुन सक्दैन। त्यसकारण संसारका ठुला इन्डस्ट्रीहरूमा नेपालीहरूले काम गरेका छन् साइन्टिस्टको रूपमा। यो गर्न सकिन्छ। सरकारले त्यसमा आगामी दिनमा कसरी जाने भनेर स्ट्राटेजी बनाएर लाग्नु पर्यो। भनेपछि यो अहिलेको स्थितिमा भनौँ न, अब भ्याक्सिन बनाउनु भन्दा किन्नु सस्तो पर्ने हो कि फेरि डाक्टर साहब? ठुलो इन्डस्ट्रीले ठुलो स्केलमा प्रोडक्सन गर्दाखेरि कस्ट अफ प्रोडक्सन कम पर्छ, त्यो जरुर हो। तर राष्ट्र अलग हो, त्यसकारण राष्ट्रियता, राष्ट्र र आत्मनिर्भरताको तर्फ जाने हो भने लङ टर्ममा राष्ट्रले यसमा इन्भेस्ट गर्नु उपयुक्त हुन्छ। भनेपछि हामीले आजलाई सोचेर होइन, आज जुन यो स्थिति आयो विषम परिस्थिति, यसलाई सोचेर हामीले यदि यसलाई राष्ट्रमै आफ्नो देशमै बनाउनु भने भोलि यस्ता कयौँ अरू पनि होइन विषम परिस्थितिमा चाहिँ हामी लड्न सक्छौँ। एकदम सही कुरा। किनभने
शैलजाजी 2009 को पेन्डेमिकलाई टार्गेट गरेर हामीले इन्फ्लुएन्जा डायग्नोस्टिक लेबोरेटरी नेसनल इन्फ्लुएन्जा सेन्टर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा इस्टाब्लिसमेन्ट गऱ्यौँ, जसको कारणले नेपालको पहिलो केस यहीँ डायग्नोसिस भयो कोरोना। हजुर होइन, लगभग हामी 10 वर्षपछि हजुर भनेपछि अहिले इन्डस्ट्री सुरु गऱ्यौँ भने आउने दिनको लागि देश आत्मनिर्भर हुन सक्छ। भोलि यस्तो अवस्थामा प्रोडक्सनको एभाइलेबिलिटी चाहिँ सबै ठाउँमा इक्विटेबल डिस्ट्रिब्युसन हुन गाह्रो हुन्छ। जसले प्रोडक्सन गर्छ उसले आफ्नो ठाउँमा नभइकन अरूलाई नदिन सक्छ। त्यो अवस्थामा देश आत्मनिर्भर हुनु भने राम्रो कुरा हो। अब ग्लोबली हेर्दाखेरि डाक्टर साहब होइन WHO मा हुनुहुन्छ, हेर्दाखेरि यो अब कति लम्बेला जस्तो लाग्छ यसको यो असर भनौँ न, सङ्क्रमण हुने गति के जस्तो लाग्छ? हामी कहिले चाहिँ यसबाट उन्मुक्ति पाउँछौँ जस्तो यहाँले आकलन गर्न सक्नुहुन्छ? अब यस्तो छ शैलजाजी, एकचोटि भाइरस जन्तु जनावरबाट मान्छेमा आइसकेपछि यो भाइरस हाम्रो वातावरणमा रहि नै रहन्छ। रोग लाग्नलाई 3टा कुरा चाहिन्छ। एउटा भाइरस, त्यसको इन्फेक्टिभनेस, भाइरुलेन्स भन्छौँ हामी। अर्को मान्छे अथवा जनावर जसमा त्यो बस्छ, होस्ट, त्यसपछि बिचमा इन्भाइरोमेन्ट। यो 3टाको समायोजन नभइकन रोग लाग्दैन। भाइरसको सर्टेन जेनेरेसन पछि त्यसको नेचुरल म्युटेसनले गर्दाखेरि त्यसको भाइरुलेन्स कम हुँदै जान्छ अथवा बढ्छ। हजुर हो, बढ्यो भने हामीलाई डेन्जर भयो। त्यसको भाइरुलेन्स चाहिँ नर्मल्ली मान्छेले हर्ड इम्युनिटी भयो भने मान्छेले पचाउन सक्छ भने धेरै मान्छे 60-70% मान्छेमा चाहिँ नेचुरल इम्युनिटी लो लेभलमा भाइरस भएर त्यसले पचाउन सक्यो भने यो आउटब्रेकहरू हुँदैन। हो, भाइरसले जित्यो भने हामीलाई रोग लाग्छ, हामीले जित्यौँ भने भाइरसलाई हामी पचाउन सक्छौँ। त्यो बिचमा अहिले हाम्रो सोसियल डिस्टेन्सिङ भने के हो भने इन्भाइरोमेन्ट। मान्छेले मान्छेमा भाइरस नसाट्ने भएपछि, इन्भाइरोमेन्ट नभएपछि, तपाईँको ममा मेरो तपाईँका अरू मान्छेमा भिडभाडमा नगएपछि आउँदैन। त्यसकारण रोग लाग्नलाई बच्ने भनेको भाइरस, मान्छे र बिचको इन्भाइरोमेन्ट। अहिलेको लकडाउनले त्यो इन्भाइरोमेन्ट चाहिँ वाइड भयो, खाली भयो, खोक्रो भयो। त्यसकारण भाइरस सिधै आउँदैन मान्छेमा। जस्तो मैले खोकेँ, मैले हाछ्यौँ गरेँ भने मात्रै 1.5 मिटरको आसपासमा भाइरस जाने हो होइन। त्यसकारण यो 3टाको समायोजनबाट हामी टाढा बस्नु हो भनेपछि त्यही त, कति टाढा बस्ने, कति यसलाई चाहिँ होइन लम्बिन सक्छ एउटा हाम्रो बानी व्यवहार। अब यो भाइरस चाहिँ हामीसँग रहँदैन होइन। ह्युमन कोरोना भाइरस हामीसँग सधैँ थियो। 6 किसिमका भाइरसहरू, ह्युमन कोरोना भाइरसहरू सधैँ नै छन्। अब यो 7औं आयो। यो 7औं चाहिँ अहिले हामीलाई एकदमै दुःख दिइराखेको छ, त्रास बढायो। अब यसबाट हामी बाँच्नलाई के हो भने हामीले हाम्रो बानी व्यवहार नै सुधार्नु पर्यो। त्यो बानी व्यवहार सुधार्दाखेरि भाइरस चाहिँ सर्टेन स्टेजमा उसले एडप्टेसन गर्नुपर्छ। सर्भाइभल अफ द फिटेस्ट भन्ने डार्विनको थियोरी। ऊ आफू सर्भाइभ गर्नलाई कुनै सेलमा ऊ अट्याच हुन्छ, मान्छे नपाएपछि ऊ अटोमेटिकल्ली आफ्नो ठाउँमा बस्छ, उसले हामीलाई धेरै गर्न सक्दैन। त्यसको लागि हामी आफै नै होइन सचेत हुनु पर्यो, व्यवहार सुधार्नु पर्यो। यदि आइहाल्यो भने बच्नलाई हामी भ्याक्सिन्सतिर त्यही भएर लागेको। हजुर, र सपोर्टिभ मेडिसिन पनि छँदैछ। आत्तिनु परेन होइन, त्रसित हुनु परेन, तर भिजिलेन्ट हुनु पर्यो। हजुर, एकदम सर्भिलेन्स चाहिँ स्ट्रङ बनाउनु पर्यो। हामी भिजिलेन्ट हुनु पर्यो, हामी प्यानिक हुनु भएन। एकदम सचेत रहनु पर्यो र त्रसित हुनु भएन, त्रास पनि मानसिक होइन तनाव पनि लिनु भएन। यसले पनि विभिन्न किसिमका अरू समस्याहरू पनि निम्ताइरहेको अवस्था छ। यो भाइरस छ भन्दैमा हामीसँग भएका अरू रोगहरू को ट्रिटमेन्ट गर्न छोड्नु भएन। नेचुरल हाम्रा अरू कसैलाई हाइपरटेन्सन होला, कसैलाई डायबिटिज होला, कसैलाई COPD होला, त्यसको ट्रिटमेन्ट छोड्नु भएन। त्यो भएको मान्छेलाई रिस्क हुने भएको हुनाले अझ टाढा बस्नु पर्यो। हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, आफ्ना विभिन्न विचार र जानकारीहरू प्रदान गरिदिनु भयो, त्यसको लागि धन्यवाद। तपाईँ लगायत तपाईँका श्रोताहरूलाई पनि धन्यवाद। र सबै टाढा बसौँ, दूरीमा बसौँ, बानी सुधारौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हजुर, धन्यवाद। हजुर, आजको लागि कार्यक्रम इमेज विशेष यति नै। अवश्य पनि सुरक्षित रहौँ, सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी कायम गरौँ, हात
पटक पटक धौँ। यति भन्दै आजलाई यति नै। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।